संघीयता कार्यान्वयनमा दृढ़ताका साथ लाग्ने प्रधानमन्त्रीको प्रतिबद्धता, संघीयताकै विषयमा आफू मुख्यमन्त्रीहरूसँग लगातार छलफलमै रहेको जानकारी, चैत्र मसान्तभित्र सबै विषयमा आवश्यक निर्णय गरिने, राजनीति सत्ता प्राप्ति भन्दा पनि देश र जनताको सेवाका लागि हुनुपर्नेमा नेपाली राजनीतिक परिवेश पनि ठ्याक्कै उल्टो। नेपाली राजनीति केवल सत्ता प्राप्तिका लागि मात्रै केन्द्रित, मिलिजुली सत्ता चलाउने वाचा गरेका सत्तारूढ दलहरू बीच नै खिचातानीको दूषित खेल जारी। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाद्वारा जनतामा गुम्दै गइरहेको विश्वासलाई भरोसामा बदल्न सरकार जिम्मेवारीपूर्वक अघि बढ्नुपर्नेमा जोड, अदालत, प्रहरी प्रशासन, दल, वित्तीय संस्थाप्रति जनताको भरोसा गुम्दै गएको जिकिर, रुसमा अलपत्र परेका युवाहरूलाई फर्काउन सरकारले गरेको प्रयास अपर्याप्त भएको दावी। सरकारले भ्रष्टाचारका नाममा स्टन्टबाजी गरेको एमाले सचेतक गिरीको आरोप, ठुला ठुला भ्रष्टाचारका प्रकरण उठाए पनि कारवाही गर्न नसकेको जिकिर, मुलुकको सरकार अहिले जस्तो निरीह र कमजोर इतिहासमा कहिल्यै नदेखेको तर्क। देशमा भ्रष्टाचार र लुटतन्त्र मौलाएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनको आरोप, मुलुक परिवर्तनमा गएपछि भ्रष्टाचार चरम रूपमा बढेको दावी, एनसेल, टेरामक लगायतमा पनि अनियमितता भएको र जनतालाई ठग्ने काम भएको उल्लेख। काठमाडौँ महानगरपालिकाद्वारा निर्माणाधीन रहेको धरहराको बेसमेन्टमा निःशुल्क पार्किङ सुरु, महानगर र सहरी विकास मन्त्रालयबीच विवाद, धरहराको बेसमेन्टमा भएको पार्किङ तत्काल रोक्न मन्त्रालयको पत्र, धरहराको बेसमेन्टमा भएको पार्किङ यथावत राख्ने अडानमा महानगर। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित, राष्ट्रिय सभामा नियमावलीको संशोधन मसौदा समितिको प्रतिवेदन राष्ट्रिय सभाबाट स्वीकृत, प्रतिनिधि सभाको अर्को बैठक फागुन 6 गते बिहान 11 बजे बस्ने। टेरामक्स खरिद भ्रष्टाचारको आरोप लागेपछि पूर्व सञ्चार मन्त्री द्वय ज्ञानेन्द्र बहादुर कार्की र मोहनबहादुर बस्नेत शक्ति केन्द्र रिजाउन व्यस्त, बयान दिएर अख्तियारलाई सघाउनुको सट्टा प्रधानमन्त्री एवं सत्ता साझेदार पार्टीहरूसँग संवादमा व्यस्त, अख्तियारको बयानबाट भागेका ज्ञानेन्द्र बहादुर कार्कीको आफू फरार नरहेको जिकिर। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुद्वारा हमासको प्रस्तावित युद्धविराम शर्त अस्वीकार, केही समयभित्र गाजामा पूर्ण विजय सम्भव रहेको दावी, इजिप्ट र कतारको मध्यस्थतामा नयाँ चरणको वार्ता बिहिबार कायरोमा हुने अपेक्षा। एएफसी एसियन कप फुटबलमा कतार फाइनलमा प्रवेश, इरान 3-2 गोल अन्तरले पराजित, कतारले अब उपाधिका लागि जोर्डनसँग खेल्ने।